मले भाषामा चुवाचा, नेपाली भाषामा मौसम, मले भाषामा हरी, नेपाली भाषामा दिन, मले भाषामा चुवाचा बाइक, नेपाली भाषामा राम्रो दिन, मले भाषामा चेरा, नेपाली भाषामा घमाइलो, मले भाषामा उजान, नेपाली भाषामा वर्षा, चुवाचा, चुवाचा भनेको मौसम, मले भाषामा हरी, हरी भनेको दिन, मले भाषामा चुवाचा बाइक, नेपाली भाषामा राम्रो दिन, मले भाषामा चेरा, नेपाली भाषामा घमाइलो, सामान्यतया चेरा भनेको उज्यालो हो तर मौसम वेदर जनाउँदाखेरि चेरा भनेको घमाइलो, उजान, उजान भनेको वर्षा। साथीहरु आज मले भाषामा मौसम सम्बन्धी वाक्यहरु सिक्ने छौ। आजको भिडियो इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेछ। सो साथीहरु यो च्यानलमा पहिलो चोटी आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नु होला। मले भाषामा चुवाचा, बाई, हरी, इनी, नेपाली भाषामा आज मौसम राम्रो छ, मले भाषामा चुवाचा, बुरुक, हरी, इनी, नेपाली भाषामा आज मौसम खराब छ, मले भाषामा चुवाचा, बाई, हरी, इनी, आज मौसम राम्रो छ, चुवाचा भनेको मौसम, बाई भनेको राम्रो, हरी, इनी भनेको आज, मले भाषामा चुवाचा, बुरुक, हरी, इनी, चुवाचा, बुरुक, हरी, इनी, नेपाली भाषामा आज मौसम खराब छ, मले भाषामा बुरुक भनेको खराब, मले भाषामा चुवाचा, सेमालम, चेरा, नेपाली भाषामा हिजोको मौसम घमाइलो थियो, मले भाषामा हरिणी, नम्पा, चेरा, हरी, इनी, नेपाली भाषामा आजको दिन उज्यालो देखिन्छ, मले भाषामा चुवाचा, सेमालम, चेरा, नेपाली भाषामा हिजोको मौसम घमाइलो थियो, मले भाषामा हरी, नम्पा, चेरा, हरिणी, नेपाली भाषामा आजको दिन उज्यालो देखिन्छ, मले भाषामा चेरा भनेको घमाइलो अथवा उज्यालो, नम्पाक भनेको देख्नु, मले भाषामा हरिणी भनेको आज, हरि भनेको दिन, चुवाचा भनेको मौसम, मले भाषामा हरि मात्र भन्दाखेरि दिन बुझिन्छ, हरिणी भन्दाखेरि आज बुझिन्छ, मले भाषामा हरि, पनास, हरिणी, नेपाली भाषामा आजको दिन गर्मी छ, मले भाषामा पनास, हरी, इनी, नेपाली भाषामा आज गर्मी छ, मले भाषामा हरी, पनास, हरी, इनी, नेपाली भाषामा आजको दिन गर्मी छ, मले भाषामा पनास, हरी, इनी, नेपाली भाषामा आज गर्मी छ, मले भाषामा पनास भनेको तातो हो, त
तर मौसम जनाउँदाखेरि पनास भनेको गर्मी बुझिन्छ, हरिनी भनेको आज, हरि भनेको दिन। मले भाषामा सेमालम, हरि, उज्जान। नेपाली भाषामा हिजो पानी परेको दिन थियो। मले भाषामा बिएसएनएल, पेताङ, उज्जान। नेपाली भाषामा सामान्यतया साँझ पानी पर्छ। मले भाषामा सेमालम, हरि, उज्जान। नेपाली भाषामा हिजो पानी परेको थियो। मले भाषामा सेमालम भनेको हिजो, हरि भनेको दिन, उज्जान उज्जान भनेको वर्षा। मले भाषामा बिएसएनएल, पेताङ, उज्जान। मले भाषामा बिएसएनएल, पेताङ, उज्जान। नेपाली भाषामा सामान्यतया साँझ पानी पर्छ। मले भाषामा बिएसए भनेको सामान्य, बिएसएनएल भनेको सामान्यतया। मले भाषामा पेताङ भनेको साँझ। मले भाषामा सेमालम, सेमालम भनेको हिजो। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला। जय नेपाल।